नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। इन्धनमा अचाकले मूल्य वृद्धि विरुद्ध सडकदेखि सदनसम्म आक्रोश। सभामुखले गरे सरकारको ध्यानाकर्षण, भाउ नघट्ने मन्त्रीहरूको प्रतिक्रिया। इन्धनको भाउ बढेसँगै सरकारले बढायो अन्तर प्रदेशमा सवारी साधनको भाडा दर। काठमाडौँमा मनपरी पैसा उठाउँदै सार्वजनिक गाडी। वामपन्थी एकताका लागि वामदेव गौतम सक्रिय। 3 कम्युनिस्ट दललाई एक बनाउन तल्लीन। शनिबार ललितपुरमा बोलाए भेला। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग 4 महिनादेखि अल्पत्र। छलफलका लागि दलहरूको प्राथमिकतामै परेन। र 4 वर्षको कार्यकालका लागि केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न। शेर्पा र नेङवाङ बीच कडा प्रतिस्पर्धा हुने आकलन। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेका कारण देखाउँदै सरकारले पेट्रोलमा प्रति लिटर 21 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 27 रुपैयाँ वृद्धि गरेको हो। बढेको मूल्यसहित अब 1 लिटर पेट्रोलको मूल्य 149 पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 192 पुगेको छ। मूल्य बढेसँगै चौतर्फी आलोचना सुरु भएको छ। सरकारले रुस युक्रेन युद्धको कारण देखाउँदै पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। पछिल्लो पटक जेठ 26 गते मूल्य बढाएको सरकारले त्यसको 10 दिनपछि पुनः पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा त्यसको असर नेपाली बजारमा परेको दाबी सरकारको छ। नेपालमा भारतबाट पेट्रोलियम पदार्थको आयात हुँदै आएको छ। भारतबाटै बढेर आएका कारण समायोजनका लागि नेपालमा पनि मूल्य वृद्धि गर्नु परेको नेपाल आयल निगमले जनाएको छ। इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी गर्न नसकेको रकम बढ्दै गएकाले मूल्य वृद्धि गर्नु परेको निगमले जनाएको छ। युक्रेन र रसियाको बीचमा चाहिँ विभिन्न कारणले युद्ध भएको छ र विश्वमा चाहिँ सबभन्दा धेरै चाहिँ पेट्रोलियम पदार्थ चाहिँ उत्पादन राष्ट्रहरूमा चाहिँ रसिया पर्छ। रसियाकोमा जुन युद्ध छ त्यो युद्ध कारणले गर्दा उसको चाहिँ पेट्रोलियम पदार्थलाई चाहिँ युरोप महादेशका राष्ट्रहरूले खरिद गर्दैनन् र जति पनि युरोपियन राष्ट्रहरूले चाहिँ खाडी मुलुकको तेल नै खरिद गरेर लगिदिने भएको हुनाले चाहिँ खाडी मुलुकमा चाहिँ वात्तै माग बढेको हुनाले चाहिँ पेट्रोलियम पदार्थको लागत चाहिँ डिमान्ड बढ्यो र डिमान्ड बढे अनुसार हामी कहाँ चाहिँ मूल्य पनि बढ्न पुग्यो। अन्तर्राष्ट्रिय बजारमा देखिएको ऊर्जा सङ्कट र इन्डियन आयल कर्पोरेसनलाई खरिद बापत तिर्नुपर्ने बग्यौता रकम बढ्दै जाँदा पेट्रोलियम पदार्थको मूल्य अझै बढ्न सक्ने देखिएको छ। निगमलाई मासिक रूपमा 4 अर्ब 70 करोड घाटा रही असार मसान्तसम्म करिब 55 अर्ब रुपैयाँ नोक्सानी हुने पनि देखिएको छ, जसका कारण मूल्य वृद्धिको सम्भावना अझै बढेको प्रवक्ता कार्कीले बताए। केही समयको डाटा हेर्दाखेरि चाहिँ क्रुड आयलको मूल्य चाहिँ केही घटेको छ। 113-14 अमेरिकन डलर प्रति ब्यारेल रहेको छ भने हाम्रो चाहिँ फिनिस प्रोडक्ट अथवा प्रशोधित पदार्थ रिफाइनरीमा लाग्ने सार चाहिँ हाम्रो चाहिँ उच्चतरमा बढेको हुनाले चाहिँ लागत बढेको हो। र अहिले चाहिँ क्रुड आयलको मूल्य घटे पनि प्रशोधित पेट्रोलियम पदार्थको मूल्य चाहिँ बढेको हुनाले चाहिँ अझै घाटा चाहिँ बढ्दै गएको अवस्था छ। यता मूल्य वृद्धिको विरोधमा आन्दोलन सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मूल्य वृद्धि फिर्ता लिन माग गर्दै आयल निगम अगाडि प्रदर्शन गरेको छ। जनताको ढाल सेक्ने गरी बढाइएको मूल्य वृद्धि तुरन्त फिर्ता गर्नुपर्ने राप्रपाको माग छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि कम गर्न नसके तापनि नेपाल सरकारले अन्तःशुल्क, कालीगण्डकी, एजुकेसन ट्याक्स, वातावरण कर लगायतका विभिन्न शीर्षकमा जो कर लिन्छ यो कर कटौती गर्ने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य आधा दामभन्दा कम गर्न सकिन्छ। त्यही भएर हामी आग्रह गर्छौँ, कर कति लिन्छ 1 लिटर बराबर यो कर लिन पाइँदैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिपछि उपभोक्ताहरू मर्कामा छन्। सरकारले लगातार मूल्य बढाउँदा जनताको आक्रोश बढ्दो छ। पेट्रोलियम पदार्थको बढ्दो खपतलाई मध्यनजर गर्दै सरकारले वैकल्पिक उपायहरू अवलम्बन गर्नुपर्ने आवाज समेत उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथ कैलाश कठायत, काठमाडौँ।
प्रतिनिधि सभाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे जवाफ दिन सरकारलाई रुलिङ गरेको छ। सोमबार प्रतिनिधि सभा बैठकको सुरुमै एमाले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिबारे सरकारको ध्यानाकर्षण गराएको थियो। एमाले सरकारलाई रुलिङ गर्न आग्रह गर्दै रुलिङ नभए संसद चल्न नसक्ने बताएपछि मात्रै सभामुख अग्निप्रसाद सापकोटाले मूल्य वृद्धिबारे वास्तविक जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको थियो। त्यसो त संसददेखि सडकसम्म मूल्य वृद्धि को विरोध जारी छ। सरकार भने रमिता हेरेर बसिरहेको छ। प्रतिनिधि सभाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे जवाफ दिन सरकारलाई रुलिङ गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे सरकारसँग जवाफ मागेपछि सभामुख अग्निप्रसाद सापकोटाले रुलिङ गरेका हुन्। सभामुख सापकोटाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे सत्य तथ्य सदन समक्ष पेश गर्न सरकारलाई निर्देशन दिए। माननीय सदस्यहरूले उठाउनु भएको कुराप्रति मेरो पनि ध्यान आकर्षण भएको छ र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु। नेपाल आयल निगमले सोमबारदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटरको 149 र डिजेल मट्टीतेलको 192 रुपैयाँ पुर्याएको छ, जसको सर्वत्र विरोध जारी छ। विद्यार्थी संगठनहरूले त देशव्यापी विरोध गरिरहेका छन्। सडकमा मात्रै नभएर सदनमा पनि यही विषयमा सोमबार बहस भएको थियो। सोमबार प्रतिनिधि सभा बैठकको सुरुमै एमाले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिबारे सरकारको ध्यान आकर्षण गराएको थियो। सांसद पद्मा अर्यालले मूल्य वृद्धिबारे सरकारलाई रुलिङ गर्न आग्रह गर्दै रुलिङ नभए संसद चल्न नसक्ने बताएकी थिइन्। त्यसपछि मात्रै सभामुख सापकोटाले मूल्य वृद्धिबारे वास्तविकता जानकारी गराउन सरकारलाई निर्देशन दिएका थिए। जनताको जीवनसित जोडिएको, जनताको जीविकासित जोडिएको यस्ता महत्त्वपूर्ण विषयहरूमा बाध्यता के आइलाग्यो, किन बढाइयो भन्ने सन्दर्भमा माननीय मन्त्रीज्यूले यो सदनलाई आएर जवाफ नदिँदासम्म, जनतालाई पनि चित्त बुझ्ने जवाफ नआउँदासम्म यो देशको सबभन्दा ठुलो पार्टी, यो संसदको सबभन्दा ठुलो दल आज प्रतिपक्षी बेन्चमा छ नेकपा एमाले। नेकपा एमाले यसको सही जवाफ नपाउँदासम्म, चित्त नबुझ्दासम्म सदन चल्न सक्दैन। सभामुख महोदय, त्यस्तै नेकपा एमाले स्टक क्लियर नगरी मूल्य वृद्धि गरेर करोडौं घोटाला गरेको आरोप लगाएको छ। एमाले पेट्रोल पम्पमा अघिल्लो दिन पेट्रोल र डिजेल भरेर भोलिपल्ट मूल्य वृद्धि गर्ने गरिएको भन्दै आपत्ति जनाएको हो। आइतबार दिउँसो सबै पेट्रोल पम्पमा पेट्रोल र डिजल पठाएर राति 12 बजेदेखि लागू हुने गरी मूल्य बढाएर करोडौंको चलखेल गरेको आरोप एमाले लगाएको हो। हप्ताकै 2 पटकसम्म चर्को मूल्य पेट्रोल, मट्टीतेल, डिजेल लगायतमा बढ्दा उपभोक्ता भने मारमा परेका छन्। अन्य दैनिक उपभोग्य वस्तुको पनि मूल्य वृद्धि अचाक्ली बढिरहेको छ, जसको कारण दैनिक ज्यालादारी काम गरेर बिहान साँझ हातमुख जोर्नेहरूलाई शास्ति मात्रै परेको छैन, भोकै मरिने पो हो कि भन्ने पीरले सताएको छ। सरकार अब त जवाफदेही बन्ने कि? क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले वार्षिक 3.5 खर्बको खाद्य वस्तु आयात गरेर देश बनाउन नसकिने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकमा अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम देशको उत्पादनलाई प्राथमिकता दिने गरेर आएको बताउनुभयो। उहाँले पछिल्लो समय पेट्रोलियम पदार्थमा बढेको मूल्य वृद्धि सरकारले नभई अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आएको समस्या र अन्तर्राष्ट्रिय स्तरमा भएको युद्धको प्रभावका कारण मूल्य बढेको दावी गर्नुभयो। मन्त्री शर्माले खाने तेलको मूल्य पनि अन्तर्राष्ट्रिय घटनाको प्रभावका कारण बढेको बताउनुभयो। हामी त विवश छौँ, हाम्रो ठुलो डर गइरहेको छ। अहिले तेलमा यति ठुलो डलर गएको छ, सञ्चित घट्यो भन्ने हुन्छ नि, किन घट्छ भन्दा डलर बढेर कहाँबाट कहाँ पुगिसक्यो। हिजो कति थियो, आज तेलको भाव आज 100 कति 179 आज हुने स्थितिमा त्यो सबै डलर जाने हो। त्यो अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आएको समस्या, अन्तर्राष्ट्रिय स्तरमा आएका
अब के भनौँ युद्धहरू त्यसको प्रभाव खानेतेलको मूल्य कुरा पनि त्यही छ। खानेतेल त्यस कारणले अब हामी यहाँ आत्मनिर्भर हुनुपर्छ भन्ने पनि कुरा युक्रेनबाट तोरी आउँदो रहेछ यहाँ। मन्त्री शर्माले सरकारले दिनुपर्ने मल किसानले ल्याउँदा सहज रूपमा ल्याउन पाउनुपर्ने बताउनुभयो। उहाँले कुनै पनि किसानले जोहो गरेर मल ल्याएको छ र भन्सारमा रोकिएको भए तत्काल सहजीकरण गर्न भन्सार विभागका महानिर्देशकलाई निर्देशन समेत दिनुभयो। अनि उनीहरूले जोहो गरेको ल्याएर हाल्न दिउँ, त्यो त त्यसको लागि फाइदाको कुरा छ नि। इटाली उत्पादन वृद्धि गर्ने हो, नेपालमा उद्योगहरू फस्टाउन्, उद्योगहरू आत्मनिर्भर हुन्, नेपालकै वस्तु यहाँ प्रयोग गर्न सकियोस् भन्ने उद्देश्य अन्तर्गत गरिएको छ। यसले भोलि देशमा म अहिले यहाँ भन्न चाहन्छु, रेकर्ड गराउन चाहन्छु, यसको मूल्याङ्कन 2 वर्षपछि 3 वर्षपछि गरौँला, उद्योगमा के प्रभाव पर्दो रहेछ। मन्त्री शर्माले सरकारको अहिलेको मुख्य उद्देश्य स्वदेशी उद्योगहरूको विकास र विस्तार गर्ने भएको बताउनुभयो। उहाँले सरकारले मुख्य उद्देश्य अनुसार नै नीति ल्याएको दावी समेत गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री देलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थको मूल्य बढ्नुको विकल्प नै नरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा नै मूल्य बढेर आएकाले मूल्य बढाउनु परेको बताउनु भएको हो। उहाँले पेट्रोलियम पदार्थ नेपालको उत्पादन नभएकाले बाहिरबाट महँगोमा खरिद गर्नु परेको र सस्तोमा बेच्न सक्ने अवस्थामा नरहेको बताउनुभयो। मन्त्री बडुले सरकारले बढेर आएको मूल्यमा कर घटाएर 10 रुपैयाँ मूल्य कम गरेको समेत बताउनुभयो। उहाँले 10 रुपैयाँ भन्दा बढी घटाउन नसक्ने स्थितिमा नरहेको जिकिर गर्नुभयो। पेट्रोलियम पदार्थमा लगाइरहेको ट्याक्सलाई पनि हामीले कम गर्यौँ र त्यो प्रति लिटर डिजलमा र पेट्रोलमा 10 रुपैयाँ हामीले घटाएका छौँ। यो यहाँहरूलाई जानकारी छँदैछ र त्योभन्दा धेरै घटाइहाल्ने अवस्थामा सरकार पनि रहेन। त्यसकारणले सरकारलाई चाहिने राजस्व पनि आखिर विभिन्न बुदाहरूबाट आउँछ। एउटा यो पनि एउटा सोर्स छ। त्यसकारणले यसलाई धेरै घटाउन नसकेपछि अहिले नै हामीले 10 रुपैयाँ घटाएका छौँ र त्यसकारणले अहिलेको अवस्था के रहेछ त भन्दा यो 16 जुनमा आएको 2 असार 2 गते आएको रेट अनुसार उद्योग मन्त्री बडुले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम देशभित्र भएका उद्योगको क्षमता विकास र रुग्ण उद्योग सञ्चालन गर्ने गरी आएको दावी समेत गर्नुभयो। उहाँले अहिले नेपालमा भएका राष्ट्रिय उद्योगहरू 70% भन्दा बढी क्षमता चलाउन नसकेको अवस्था रहेको समेत बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्य बढेपछि यातायात व्यवस्था विभागले सार्वजनिक गाडीको भाडा पनि बढाएको छ। विभागले अन्तर्प्रदेश यात्रुवाहक तथा मालवाहक गाडीमा अधिकतम 7.7% सम्म भाडा बढाएको हो। यात्रुवाहक सार्वजनिक सवारी साधनमा 5.30% ले भाडा बढेको छ। त्यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.94 तथा तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 7.7% ले भाडा वृद्धि गरिएको विभागले सोमबार जारी गरेको सूचनामा उल्लेख छ। स्थानीय रूटमा सञ्चालन हुने यातायातको भाडा पनि यथावत रहेको विभागले जनाएको छ। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश चल्ने सवारी साधनको भाडा बढाएको छ, तर प्रदेशभित्रै चल्ने सवारी साधनको भाडा पनि बढाएको छैन। तर काठमाडौँमा चल्ने सवारी साधनले भने इन्धनमा मूल्य बढेको कारण देखाउँदै आफै भाडा बढाउन थालेका छन्। विभागले भने बढी भाडा लिएको पाइए कारबाही गर्ने बताएको छ। आइतबार राति 12 बजेबाट लागू हुने गरी सरकारले पेट्रोल लिटरमा 21 रुपैयाँ र डिजेल तथा मट्टीतेल लिटरमा 27 रुपैयाँले बढाएको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सार्वजनिक यातायातको भाडा पनि बढेको छ। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश चल्ने सवारी साधनको भाडा बढाएको हो। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश सञ्चालन हुने नै लामो दूरीका सवारी साधनहरूलाई भाडा समायोजन गर्ने हो र त्यसमा हामीले चाहिँ अन्तर्प्रदेश चल्ने भनेको एक प्रदेशबाट अर्को प्रदेशमा जाने भाडाका बसहरू सवारी साधनहरू
र अर्को चाहिँ हामीले पहाडी जिल्लामा चल्ने ट्रकहरू र तराईमा चल्ने ट्रकहरूको लागि भनेर 3 क्याटेगोरीमा भाडा समायोजन गर्छौँ र यो गत चैत्रदेखि नै वैज्ञानिक चाहिँ स्वचालित भाडा समायोजन लागू भइसकेको छ। यसको अर्थ चाहिँ हामीले पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा बढी पटक वा एकै पटक गरेर 5% भन्दा बढी भएमा भाडा पनि त्यही अनुसारले हामी त्यो सूत्र छ हाम्रो वैज्ञानिक भाडा निर्धारणको, त्यो सूत्र अनुसार भाडा बढाउँछौँ र घट्यो भने पनि घटाउँछौँ र यही अनुसार चाहिँ हामीले चाहिँ अस्ति योभन्दा अघिल्लो पटक भाडा घटेको अवस्थामा त्यो पेट्रोलियम पदार्थको मूल्य घटेको अवस्थामा भाडा पनि घटाएको थियौँ भने अहिले अब फेरि भाडा बढेको अवस्थामा बढेको छ। तर विभागले अन्तर प्रदेश चल्ने सवारी साधनको भाडा बढाएको भए पनि प्रदेशभित्रै चल्ने सवारी साधनको भाडा पनि समायोजन भएको छैन। प्रदेशभित्र चल्ने सवारी साधनको भाडा समायोजन गर्ने अधिकार प्रदेश सरकारसँग छ, तर आधिकारिक रूपमा भाडा समायोजन नभए पनि सवारी साधनले भने आफै भाडा बढाएको गुनासो सर्वसाधारणको छ। मैले त त्यो अब यो कुनै स्मार्ट कार्डहरू सिस्टमहरू गरेर होइन, त्यसले गर्दा चाहिँ अब मान्छेहरूले त्यस्तो कार्डहरू सिस्टम युज गर्न थाल्यो भने चाहिँ चेन्जेसहरू राख्नु नपर्ने होइन, या अब डिजिटल पेमेन्टहरू चाहिँ इन्ट्रोड्युस गरेको भए सजिलो हुन्थ्यो भन्थ्यो। त्योभन्दा पनि बढी चाहिँ अब ट्रान्सपोर्टेसन पब्लिक ट्रान्सपोर्टेसन मोर प्रमोट गर्नुपर्छ। त्यसको लागि चाहिँ त्यो बसेसहरू चाहिँ कुर्ने भन्दा नि मान्छे बस स्टपमा कुर्नुपर्छ। अब बिहान आउँदा एउटा भाउ हुन्छ, बेलुका अर्कै भन्छ, अनि किन भन्दाखेरि पेट्रोलको भाउ बढाएछ, डिजलको भाउ बढाएछ भन्छ। अब हामी त अब जहिले हिँड्ने मान्छे हामीलाई पनि थाहा हुन्छ नि त भाडा त कति छ के छ। त्यही पनि के भन्ला भने किन गाडी चढ्न आउनु भएको त आफ्नैमा जानु त्यस्तो भन्छन् क्या, अनि त्यस्तो भन्दा साह्रै नै मन पर्दैन। त्यो चाहिँ अब यसलाई चाहिँ सक्दो कन्ट्रोल गर्नुपर्छ। व्यवसायीहरूले आफै भाडा बढाउँदा त्यसको असर उपभोक्तामाथि परेको छ। यातायात व्यवस्था विभागले भने मनलाग्दी भाडा लिएको पाइए कारवाही गर्ने दाबी गरेको छ। यदि कसैले लोकल स्तरमा पनि यसैलाई नै चाहिँ भाडा वृद्धि भयो भनेर मानेर अथवा व्याख्या गरेर चाहिँ आफू खुसी भाडा लिइरहेको छ भने हामीले अनुगमन गर्दाखेरि चाहिँ उनीहरूलाई कारवाही गर्छौँ। विभागले कारवाही गर्ने बताइरहेको भए पनि अनुगमन नहुँदा सवारी साधनले मनलाग्दी भाडा असुलिरहेका छन्। काठमाडौँको सार्वजनिक सवारी साधनले 18 रुपियाँ लिनुपर्ने भाडा 20 रुपियाँ लिने गरेका छन् भने 23 रुपियाँ लिनुपर्नेमा 25 रुपियाँ असुल गर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुदीप घिमिरे, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। इन्धनमा मूल्यवृद्धिले सीमा नागेको छ। हप्ता 10 दिनमा भाव बढाएर पनि आयल निगमले घाटा भयो भन्न छाडेको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, इन्धनमा भारी मूल्यवृद्धिले तपाईँको दैनिकीमा कस्तो असर पारेको छ? सरकारले त खास त यो मूल्य वृद्धिलाई चाहिँ होइन अब सकभर मिल्छ भने घटाइदिनु पर्यो। यो मूल्य वृद्धि बढाएर भएन। मूल्य वृद्धि बढाउने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढाउने बित्तिकै सबै खाद्यान्न सबै भनौँ न सबै चिजमा चाहिँ एकदम सबै भाउ बढाउने भएको भएर यो जनतालाई सर्वसाधारणलाई नै मार पर्ने भएको भएर चाहिँ होइन, यसमा चाहिँ यो अब सरकारले चाहिँ धेरै नै अब एकदमै भनौँ न के भने अब एकदमै निगरानी गरेर चाहिँ होइन यसलाई कसरी चाहिँ सर्वसाधारणलाई चाहिँ असर नपरोस् भन्ने तरिकाले चाहिँ यो पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धिहरू चाहिँ सकभर उहाँले चाहिँ कम गराइदिन सक्नु पर्यो। सरकारले अब कति पेट्रोलको डिजलको दाम बढाइसकेको छ। अब त गाडी बेच्नु पनि गाह्रो भइरहेछ। त्यो बेच्नु पनि मान्छे पनि दिइरहेको छैन, किनकि पेट्रोलको दाम पनि बढेको छ। गाडीको पनि मोल पनि मान्छे दिइरहेको छैन। अब पेट्रोलको दाम पनि बढेको छ। कसरी अब चलाउने गाडी कसरी चलाउने? अब त्यसको समस्याको समाधान गर्नु पर्यो सरकारले। अब यो प्राइस बढ्नाले अब खाद्यान्नदेखि लिएर होइन, अब हुन्छ नि तपाईँको लत्ता कपडादेखि लिएर सबैमा प्राइस बढेको छ। अब निम्न वर्गहरूको लागि अब खानलाई पनि धौधौ हुन्छ। यस्तो कारणले सरकारले यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने हो, घटाउनु पर्ने हो होइन। हामीलाई त अब धेरै असर गरेको छ यो कुरामा चाहिँ, किनभने अब हामीलाई अब बाइक चढ्नै गाह्रो, पेट्रोल त्यस्तो महँगो। जनताहरू एकचोटि सडकमा उत्रिनुपर्ने अवस्था छ क्या, जनता तात्नुपर्ने अवस्था छ। घरमा बसेर हामी कुनै पनि केही पनि उपलब्ध छैन। घरमा बसेर फेसमा स्ट्याटस लेखेर कसैसँग 2-4जना कराएर केही पनि हुनेवाला छैन। सबै जनता एकजुट भएर सडकमा उत्रिनुपर्ने अवस्था छ। एकजुट हौँ सबैजना, आउँ आयल निगमको अफिसमा घेराउ गरौँ अनि आयल निगमका भ्रष्टाचारहरूलाई कारवाही गरौँ। यसले चाहिँ अब खानेतेलकै भाउ पनि हामीले 400 आकाशिएको हो नि त। यो हामी अब 165 रुपियाँमा पाउने तेल अहिले 400 रुपियाँ हुने चाहिँ त अब सोच्नुभन्दा अलिक बाहिरकै कुरा भयो कि। अनि त्यसैले अब जनता एकचोटि सडकमा आउनै पर्छ। यसको लागि एकचोटि सिंहदरबार घसघस्याउने तरिकाले आयल निगमका भ्रष्टहरूलाई घसघस्याउने तरिकाले जनता एकचोटि सडकमा आउनुपर्छ। दाल भात तरकारी खानै गाह्रो भयो। अब जनता मर्ने भयो। अब कसरी चाहिँ समाधान हुन्छ यो चाहिँ अब सरकारले चाहिँ हेर्नु पर्यो होइन। अब चाहिँ यस्तो तालले चाहिँ जनतालाई चाहिँ मर्ने भयो,
सारा जनता त पक्कै भएन। त्यही कारण यो चाहिँ समाधान गर्नु पर्यो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वाम एकताका लागि सक्रिय बन्नु भएको छ। गौतमले 3वटा प्रमुख कम्युनिस्ट पार्टीको एकतालाई जोड दिँदै वाम एकताका लागि सक्रियता देखाउनु भएको हो। उहाँले असार 11 गतेका लागि एकता अभियानको राष्ट्रिय भेला समेत बोलाउनु भएको छ। पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले एकता अभियानको राष्ट्रिय भेला बोलाएका छन्। आगामी 11 असारका लागि ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेजमा राष्ट्रिय भेला बोलाइएको गौतमको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार 3वटै कम्युनिस्ट पार्टीलाई एकताका निम्ति पहल कदमी बढाउन राष्ट्रिय भेला बोलाइएको हो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएपछि कुनै समूहमा नलागेका गौतमले आफ्नै नेतृत्वमा एकता अभियान घोषणा गरेका थिए। यसअघि अभियान सफल हुन नसके पनि यसपटक अभियान सफल हुनेमा गौतमको पूर्ण विश्वास रहेको बुझिएको छ। त्यसो त यसअघि राष्ट्रिय सभामा सम्बोधन गर्दै गौतमले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने महाअभियानमा आफू लागिरहेको जिकिर पनि गरेका थिए। उनले केही समयमा त्यसबारे घोषणा गरेर अघि बढ्ने बताएका थिए। सारा जनता विरोधमा चाहिँ आइसकेपछि म पछाडि हट्न परेको छ भन्ने चिन्ता भएर हो कि जे भए पनि उहाँ संसदको फेस गर्न पर्थ्यो, संसदलाई भन्नु पर्दथ्यो। र मेरो अनुरोध छ नेपाली कांग्रेसका नेताहरू, मान्य सदस्यहरू जो यहाँ हुनुहुन्छ, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीलाई यो खबर पुर्याउनुपर्छ। उहाँले आएर विभिन्न सन्दर्भमा पनि यसलाई बताउन सक्नुपर्छ। गौतम एमाले परित्याग गरी राष्ट्रिय संसदको हैसियतमा राष्ट्रिय सभामा सांसदको रूपमा उपस्थित हुँदै आइरहेका छन्। एकीकृत समाजवादीका लागि गीत लेखेका उनले आफू एकीकृत समाजवादीमा नलाग्ने बताएका थिए। क्यामेरामा विजय ठकुराटीका साथमा कैलाश कठायत, काठमाडौँ। केपी ओलीबाट पटक पटक अपमानमा परेको गुनासो गर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री शेरबहादुर देउवाबाट पनि अपमान भएको छ। गएको 22 जेठमै नेपाल स्वयं उपस्थित बैठकको निर्णयले सरकारमा सहभागी 4 मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने उक्त निर्णय कार्यान्वयन गर्नु भएको छैन। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले एकाएक 22 ज्येष्ठमा सरकारमा सहभागी 4 मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने निर्णय गरेको थियो। तर सोमबार 16 दिन बितिसक्दा पनि न बहालवाला मन्त्री फिर्ता भएका छन्, न सिफारिसमा परेका नेताहरूले मन्त्रीको जिम्मेवारी नै पाएका छन्। सिफारिसमा परेका 4 नेताहरू जो नयाँ लुगा सिलाएर शपथ खान तयारी अवस्थामा रहेका थिए, उनीहरू अलपत्र परेका छन्। आखिर किन एकीकृत समाजवादीको मन्त्री फिर्ता बोलाउने निर्णय आफ्नै नेताहरूले र नयाँ मन्त्री नियुक्ति गर्ने पार्टीको आधिकारिक निर्णयलाई प्रधानमन्त्रीले लत्याइदिरहेका छन्? सुरुमा प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पास भएपछि मात्रै मन्त्री हेरफेर गर्ने भन्दै रोकेको नियुक्ति अहिले बजेट पास भएपछि पनि निर्णय कार्यान्वयन गरिरहेका छैनन्, जसको कारण एकीकृत समाजवादीलाई नैतिक दबाव बढिरहेको छ। मन्त्री हेरफेर बारे भएको आलटाल र ढिलासुस्ती बारे पार्टी र पार्टी अध्यक्ष माधव नेपालले पटक पटक असन्तुष्टि प्रकट गरिरहेका छन्। तर प्रधानमन्त्रीले ती सबै कुरा बेवास्ता गरिरहेका छन्। अब मन्त्री परिवर्तन गर्ने कि भन्ने चर्चाहरू नचलेका होइनन्। चर्चा चलिसकेपछि 6 महिनासम्म त हामीलाई काम गर्न दिनुहोस् भनेर पनि हामीलाई भनिएको थियो। तर 6 महिना होइन, 8 महिना पुगिसकेपछि हामीले मन्त्रीहरू परिवर्तन गरेका हौँ र नयाँलाई त्यहाँ हामीले पठाउन चाहेका छौँ। पठाउने कुराको सन्दर्भमा ढिला ढाला भइरहेको छ। खास गरी प्रधानमन्त्रीले र माओवादीका साथीहरूले हाम्रो भित्र पनि अब त्यस्ता मागहरू आइरहेको हुनाले केही दिन पर्खिदिनु पर्यो भनेको हुनाले अब 1-2 दिन पर्खिने कुरा नै हुन्छ। आज पनि त्यस सम्बन्धमा कुराहरू उठेको छ। छिटै अब मन्त्रीहरूको परिवर्तन गर्ने कुरा। त्यसो त प्रधानमन्त्रीले एकीकृत समाजवादीको निर्णय कार्यान्वयन नगर्नुको अरू कारणहरू पनि छन्, जसमा
एकीकृत समाजवादीकै बहालवाला मन्त्रीहरूको निर्णय तत्काल कार्यान्वयन नगर्न दबाब र ताकेता एक हो भने अर्को आफ्नै पार्टी काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको प्रेसर पनि हो। एकीकृत समाजवादीको मन्त्री परिवर्तन गर्ने निर्णय कार्यान्वयन भए आफ्नै पार्टीमा पनि मन्त्री हेरफेर गर्न दबाब बढ्ने र त्यो दबाबले पार्टीलाई असर गर्ने पिर अन्य पार्टीहरूलाई पनि छ। आफ्नो पार्टीले एउटा निर्णय गर्छ अनि त्यो निर्णयको पुनरावलोकन या रिभ्यू या अपिल चाहिँ अर्को पार्टीले गएर गर्ने। यदि त्यो अपिल मान्य भएन भने म तपाईँपट्टि आउँछु, किनभने म बजेट फेल गरिदिन्छु, मसँग यति मान्छे छन् भनेर धम्की समेत दिएर तुच्छ स्वार्थ पदको निम्ति, निकृष्ट मन्त्री पदको निम्ति के काम गरेका छन् त्यो? संसदमा मन्त्रीहरूले मन्त्रालयसँग सम्बन्धित विषयमा जवाफ दिनुपर्ने लगायत कारणले तत्काल मन्त्री परिवर्तन नभए पनि यतिखेर भने ती सबै कुरा सकिएको छ। मन्त्रीले जवाफ दिने मात्रै होइन, बजेट नै पास भएपछि पनि आफू मन्त्री नियुक्ति नभएपछि सिफारिसमा परेका नेताहरू निराश छन्। के त मलाई थाहा छैन, त्यो बालुवाटारले नै सोध्नुपर्छ। अब हाम्रो तर्फबाट पार्टी केन्द्रले सचिवालयले गरेको निर्णय त्यही दिन बालुवाटारमा पुग्यो। अब बालुवाटारमा पुग्यो होइन, उहाँबाटै सोधेर निर्णय भएको र पनि रेस्पोन्स नहुने कुरा उहाँलाई नै बालुवाटारै सोध्नु पर्यो। संसदीय प्रणालीमा मन्त्री कसलाई बनाउने वा कसलाई फिर्ता बोलाउने भन्ने निर्णय सम्बन्धित पार्टीले गर्छ। तर प्रधानमन्त्री देउवाले आफ्नै सहयात्री दलको निर्णयलाई लत्याइ मात्रै दिएका छैनन्, एकीकृत समाजवादीलाई पार्टी नै गनिरहेका छैनन्। माधव नेपाल लगायतकै नेताहरूको विद्रोहबाट मस्त निन्द्राबाट बिउजिएर प्रतिपक्षबाट सत्ताको साँचो थामेका देउवाले किन नेपाल लगायत पार्टीलाई अन्डर इस्टिमेट गरिरहेका छन्? अर्कोतिर मन्त्री हेरफेरमा ढिलासुस्ती भएसँगै बाहिरिन तयार मन्त्रीहरूलाई सिंहदरबारका कर्मचारीहरूले टेर्न छाडेका छन्। यस्तो अनिश्चयको अवस्थामा भ्रष्टाचार मौलाउने चिन्ता विश्लेषकहरूको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव 4 महिनादेखि अल्पत्र छ। यो प्रस्ताव दलहरूको प्राथमिकतामा परिरहेको छैन। संसदमा एमालेका सांसदहरूले यसबारे प्रश्न तिर्स्याउन सुरु गरेका छन्, तर महाअभियोग लगाउने दलहरू प्रस्तावलाई संसदसम्म पुर्याउन र छलफल गर्न चाहिँ गम्भीर बनेका छैनन्। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव 4 महिनादेखि अलपत्र छ। यो प्रस्ताव किन दलहरूको प्राथमिकतामा परिरहेको छैन? संसदमा एमालेका सांसदहरूले यसबारे प्रश्न तिर्स्याउन सुरु गरेका छन्, तर यता महाअभियोग लगाउने दलहरू प्रस्तावलाई संसदसम्म पुर्याउन चाहिरहेका छैनन्। अर्कोतिर महाअभियोगका बारे प्रतिनिधि सभाको बैठकले छानबिन समिति बनाउन निर्देशन दिए पनि समितिको बैठक बस्न त के अहिलेसम्म समिति संयोजक नै पनि तोकिएको छैन, जसको कारण महाअभियोग प्रस्ताव अलपत्र मात्रै होइन, रहस्यमय ढङ्गले थन्किएर बसेको छ। सभामुख महोदय बाटै नाम सहित घोषणा भएर महाअभियोग प्रस्ताव छानबिन गर्नको निम्ति जुन समिति बनेको थियो अहिले काम पाएको छैन। कहिले काम पाउने हो र त्यो महाअभियोग प्रमुख प्रतिपक्षसँग छलफल नगरिकन ल्याइएको र पास हुन सक्दैन भनेर महाअभियोग प्रस्तावका प्रस्तावकहरू नै हराइसक्नु भएको हो कि या उहाँहरू यो प्रस्तावमाथि छानबिन गर्नको निम्ति तयार हुनुहुन्न, के भएको हो? त्यसो त जबरा विरुद्ध 1 फागुनमा 3 दलका 95 सांसदले हस्ताक्षर गरेर महाअभियोग दर्ता गराएका थिए। जबरालाई सर्वोच्चमा बेथिति निम्त्याएको आरोप लगाउँदै
3 दलले महाभियोग दर्ता गराएका हुन्। सँगै कानुन व्यवसायीहरूले पनि लामो समयदेखि जबराको बहिर्गमनको माग राख्दै आन्दोलन गरिरहेका थिए। त्यसैको जगमा ल्याइएको भनिएको महाभियोग रहस्यमय ढङ्गबाट थन्किएर बसेको हो। जबरा विरुद्धको महाभियोग प्रस्तावमा संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव भएको, खराब आचरण भएको, इमान्दारितापूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेको लगायतका 21 आरोप लगाइएको छ। तर यति धेरै आरोपसहित दर्ता भएको महाभियोग प्रस्ताव अहिले दलहरूको प्राथमिकतामा त पर्दैन, संसदमा छलफलको विषय पनि बनिरहेको छैन। यता कानुन व्यवसायीहरू भने महाभियोग प्रस्तावलाई युद्ध स्तरमा फास्ट ट्र्याकको माध्यमबाट भए पनि यसलाई किनारा लगाउनु पर्ने बताउन थालेका छन्। उनीहरूले न्यायालय कामुको भरमा लामो समयसम्म चल्न नसक्ने जिकिर गरेका छन्। समग्रतामा यसलाई टुङ्ग्याउनुपर्छ, किनभने यो कानून प्रधान न्यायाधीशबाट जुडिसियरी यत्रो चाहिँ एउटा अर्गान स्टेटको चाहिँ एउटा हात नै होइन, डिफङ्क्ट हुनु भनेको कुरो राम्रो होइन नि। प्रधान न्यायाधीशको आधिकारिकता हुनुपर्दछ। अरू एउटा शिक्षक हेडमास्टरले चाहिँ सहायक शिक्षकलाई निमित्त दिए जस्तो पनि होइन न्यायको क्षेत्रखेरि। त्यसैले यसलाई युद्ध स्तरमा चाहिँ नि होइन सङ्कल्प प्रस्तावमा राखेर र अरू चाहिँ फास्ट ट्र्याकबाट चाहिँ छलफलमा चाहिँ लगाउनुपर्ने, अनुसन्धान गर्नुपर्ने, त्यतापट्टि यी चाहिँ समर्थक प्रस्तावकहरू पनि सभामुख पनि अलिक उदासीनता देखिएको छ। महाभियोग प्रस्ताव संसदमा अगाडि नबढ्नुको कारण संसदीय अङ्कगणित हो। महाभियोग प्रस्ताव पास हुन प्रतिनिधि सभाको सदस्य संख्याको 2/3 बहुमत चाहिन्छ। एमाले सहयोग नगरी त्यो संख्या पुग्न असम्भव छ। संख्या नपुगे महाभियोग पारित नहुने र राणाको पुनर्बहाली हुन्छ। त्यही डरले महाभियोग लगाउने दलहरू यसलाई प्रक्रियामा लैजान चाहिरहेको देखिँदैन। पछिल्लो दलहरूको जुक्ति राणाको अनिवार्य अवकाश हुन अब मात्रै केही महिना बाँकी रहँदा त्यति बेर प्रस्तावलाई झुलाउने रणनीति उनीहरूको रहेको देखिन्छ। अत न्यायालय जस्तो महत्त्वपूर्ण अङ्गलाई महिनौदेखि नेतृत्वविहीन बनाइएको छ। यसरी न्यायपालिका नेतृत्वविहीन हुनुले मुलुकलाई दूरगामी असर अवश्य पर्ने देखिएको छ। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। सर्वोच्च अदालतले जग्गा जमिन धितो बन्दकीमा रोक नलगाउन अन्तरिम आदेश दिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 27 गते मन्त्री भू उपयोग नियमावली अनुसार जग्गाको वर्गीकरण नभएसम्म जग्गा जमिन धितो बन्दकी राख्न नपाउने निर्णय गरेको थियो। यो निर्णयका कारण धेरै सर्वसाधारण मर्कामा पर्ने भन्दै सर्वोच्च अदालतले तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतले सरकारलाई झापड हानेको छ। सरकारको निर्णय उल्ट्याउँदै सर्वोच्चले सरकारलाई झापड हानेको हो। सर्वोच्च अदालतले जग्गा जमिन धितो बन्दकीमा रोक नलगाउन अन्तरिम आदेश दिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 27 गते भू उपयोग नियमावली अनुसार जग्गाको वर्गीकरण नभएसम्म जग्गा जमिन धितो बन्दकी राख्न नपाउने निर्णय जुन गरेको थियो त्यसैलाई सर्वोच्चले उल्टाइदिएको हो। उक्त निर्णयका कारण धेरै सर्वसाधारण मर्कामा पर्ने भन्दै विष्णुबहादुर सुनवारले सर्वोच्च अदालतमा दिएको रिटको सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले सरकारको उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। जग्गाको वर्गीकरण गर्ने आधारको रूपमा रहेको भू उपयोग नियमावली 2079 को आधारमा हालसम्म पनि जग्गाको वर्गीकरण नभइसकेको र अनिश्चित कालसम्म जग्गा धितो बन्दकी राख्न नपाउने व्यवस्था गर्दा नागरिकको मौलिक हकसँग सम्बन्धित कुरामा अनुचित असर पर्न जाने सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। अदालतको यो आदेशसँगै अब जग्गा जमिन धितो बन्दकी राखेर ऋण लिन बाटो खुलेको छ। सर्वोच्चले 15 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत सरकारलाई लिखित जवाफ पेश गर्न पनि आदेश दिएको छ। बैंक, वित्तीय संस्था वा सहकारी संस्थाबाट जग्गाको धितो बन्धक पारित हुन कृषि वा गैर कृषि कुन जग्गा हो भनी वर्गीकरण गर्नुपर्ने भनी भूमि व्यवस्था मन्त्रालयले निर्णय गरेको थियो।
कृषि र गैर कृषि क्षेत्र वर्गीकरण नगरी जग्गा रोक्का गर्न नपाइने सरकारले निर्णय गरेको थियो। स्थानीय भू उपयोग परिषदले स्थानीय तहको कार्यपालिकाले तोके अनुसार कृषि र गैर कृषि क्षेत्र वर्गीकरण गर्नुपर्ने व्यवस्था पनि भूमि व्यवस्था मन्त्रालयले गरेको थियो। त्यही निर्णय अनुसार मात्र स्थानीय तहले कित्ताकाट सिफारिस गर्नुपर्ने निर्णय थियो। अब भने त्यो निर्णय कार्यान्वयन नहुने भएको छ। क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। अब इकोनोमिक्स न्यूज। शेयर बजार परिसूचक नेप्से आज 49.31 अङ्कले घटेर 1884.81 बिन्दुमा छरेको छ। आज सबै समूहको शेयर घटेर रातामै भएकोमा विकास बैंक, जलविद्युत उत्पादन बीमा र लघुवृत्तको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 230 वटा कम्पनीको शेयर कारोबार भएकोमा 5 वटा कम्पनीहरू बाहेक सबैको शेयर घटेको छ। शेयर बजार लगातार घटेपछि बेच्नेहरूको लहरले आज कारोबार संख्या र रकम भने बढेको छ। 61,86,000 किता शेयर 1 अर्ब 75 करोड रुपैयाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै तेह्रथुम पावर कम्पनीको शेयर 10% तथा कालिका पावर र रिभर फल्स कम्पनीको शेयर 9% भन्दा धेरैले घटेको छ। समग्र बजार रातामै हुँदा पनि आँधी खोला र सिवाइसी लघुवृत्त कम्पनीको शेयर 10% बढेको छ। अब इन्टरनेशनल न्यूज। इथियोपियाको ओरोमिया क्षेत्रमा भएको पछिल्लो आक्रमणमा 200 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको छ। मारिनेहरू अम्हारा जातीय समुदायको रहेका छन्। विद्रोही समूह ओएलएले गरेको आक्रमणमा उनीहरूको मृत्यु भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले जनाएको छ। ओरोमियाको क्षेत्रीय सरकारले आक्रमणको पुष्टि गरेको भए पनि कति हताहत भए भन्ने बारेमा विवरण भने नखुलाइएको समाचारमा उल्लेख छ। आक्रमणबाट बच्न सफल सर्वसाधारणका अनुसार आक्रमणमा मारिएकाहरूको शव सामूहिक रूपमा गाडिएको छ। घटनास्थलमा सुरक्षाकर्मी पुगे पनि पुनः आक्रमण हुन सक्ने भन्दै सर्वसाधारण त्रसित रहेका छन्। करिब 30 वर्ष अघि पुनर्वास कार्यक्रममा यस क्षेत्रमा बसोबास गर्ने अम्हारा जाति अहिले नरसंहारको शिकार भएको भन्दै अधिकार कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। जातीय द्वन्द्वले अफ्रिकाको दोस्रो सबैभन्दा बढी जनसङ्ख्या भएको देशलाई टुक्र्याउने धम्की दिएपछि यो आक्रमण भएको हो। भीषण वर्षाका कारण भारत र बंगलादेशको जनजीवन प्रभावित भएको छ। बाढी र पहिरो तथा चट्याङमा परेर 59 जनाको ज्यान गएको छ। कयौं बाढी पहिरोमा फँसेका छन्। बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने जनाइएको छ। त्यहाँको मौसम विभागले अझै केही दिन भीषण वर्षाको चेतावनी दिएको बीबीसीले जनाएको छ। बंगलादेशमा सरकारी अधिकारीले अहिलेको बाढी सन् 2004 पछिकै सबैभन्दा ठूलो भएको बताएका छन्। यस्तै भारतको मौसम विभागले केरला, मुम्बई, बिहार, झारखण्ड, पश्चिम बंगाल, ओडिसा लगायत क्षेत्रमा आज पनि ठूलो वर्षाको चेतावनी दिएको छ। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाको आगामी 4 वर्षको कार्यकालका लागि सोमबार केन्द्रीय कार्यसमितिको निर्वाचन सम्पन्न भएको छ। साधारण सभाले आगामी 4 वर्षको लागि नयाँ नेतृत्व चयन गर्नेछ। एन्फा नेतृत्वका लागि उम्मेदवारी दिएकाहरूले फुटबल विकासका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको आगामी 4 वर्षको कार्यकालको लागि सोमबार केन्द्रीय कार्यसमितिको निर्वाचन सम्पन्न भएको छ। राजधानीको एक होटलमा सम्पन्न भएको निर्वाचनमा वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा, वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्बाङको प्यानल सहित र फ्रेन्च क्लबका पूर्व अध्यक्ष राजीव राज पौडेल उम्मेद्वार थिए। नेपाली फुटबलको सर्वोच्च निकाय एन्फामा यति बेला चरम आर्थिक अनियमितता भएको र 10 खेलाडीको भविष्य अन्यलमा पारेको विषय बढी चर्चामा छ। जुन विषयले एन्फा निर्वाचनमा पनि केही फेरबदल हुने
अनुमान गरिएको छ। चर्चा र विवादका बीच भएको एन्फाको निर्वाचन रोचक देखिएको छ। प्रतिस्पर्धामा हुमिएका वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले आफ्ना बाँकी रहेका काम पूरा गर्न पुनः उम्मेदवारी दिएको बताउँदै आएका छन्। जुन अहिले गरेको कामलाई निरन्तरता दिने, हजुर, त्यसपछि हामीले लिगलाई अलिकता लामो बनाउने, व्यावसायिक बनाउने भनेर हामीले भनेको छ। एक हजुर, लिगलाई अलिकता लामो बनाउने, व्यावसायिक बनाउँदै जाने, क्लबको लागि सस्टेनेबल भन्ने, आर्थिक रूपले सबलीकरण गर्नको लागि चाहिँ हामीले त्यसको ट्रेनिङहरू, त्यसको चाहिँ इन्भाइरोमेन्टहरू क्रिएट गर्ने काम हामी गर्छौँ। त्यस्तै अर्का अध्यक्षका प्रत्याशी वर्तमान एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमाङले आफ्नो प्यानलले जित्ने दावी गरे। उनले नेपाली फुटबलको भविष्यको लागि तथा एन्फाको सुशासनका लागि आफ्नो टिम बाहेक अरूको विकल्प नरहेको दावी गरेका छन्। जित्नै पर्ने एजेन्डा, हामी इमान्दार पक्षको छौँ होइन, फुटबललाई माया गर्छौँ, हामी फुटबललाई गोल्डमेडल गर्न आएका हौँ। जति पनि विकृतिहरू भइरहेछ त्योलाई चाहिँ हामी आए पछाडि हामी यसलाई निर्मूल पार्छौँ र संस्थालाई संस्थागत रूपमा अगाडि बढाउँछौँ। शेर्पा र नेङमाङका अलावा अध्यक्ष पदमा स्वतन्त्र उम्मेदवारी दिएका फ्रेन्च क्लबका पूर्व अध्यक्ष राजीव राज पौडेलले दुवैलाई चुनौती पेश गरेका छन्। निर्वाचनमा कर्मा र पङ्कजले 21 सदस्यीय कार्यसमितिका लागि प्यानल सहित निर्वाचनमा छन्। साधारण सभाले 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष र 2 महिला सहित 15 सदस्य निर्वाचित गर्नेछ। अध्यक्षमा 3 जना, वरिष्ठ उपाध्यक्षमा 2 जना, उपाध्यक्षमा 4 जना, महिला सदस्यमा 5 र सदस्यमा 36 जना गरी कुल 50 जनाको उम्मेदवारी परेको छ। 15 सदस्य मध्ये 13 जना खुल्ला र 2 जना महिला सदस्यका लागि दुवै प्यानलबाट उम्मेद्वार छन्। सदस्यमा मिलन गुरुङ, सुरेन्द्र शेखरकार, सुन्दर थापा छेत्री र कुमार कोटवालले प्यानल बिनै उम्मेदवारी दिएका छन्। यसपटकको एन्फा निर्वाचनमा 84 जनाले मताधिकार पाएका थिए। निर्वाचनमा 45 जिल्लाको मताधिकार पाउने भए पनि यसपटक 42 जिल्लाले मात्र मत हालेका थिए। भक्तपुर र सिन्धुलीको जिल्ला निर्वाचनमा विवाद हुँदा मताधिकारबाट वञ्चित भएका थिए। त्यस्तै एन्फाको विधान विपरीत मताधिकार दिइएको भन्दै दाबी विरोध परेपछि सिराहा जिल्लाको मताधिकार बदर भएको थियो। निर्वाचनमा 14 ए डिभिजन क्लब, 11 बी डिभिजन क्लब र 9 सी डिभिजन क्लबसँगै राष्ट्रिय लिगमा छनौट भएका मोफसलका 4 क्लब तथा एन्फा अन्तर्गतको महिला सङ्घ, खेलाडी सङ्घ, प्रशिक्षक सङ्घ र रेफ्री सङ्घले पनि मतदान गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। लगातार तेस्रो जित हात पार्दै नेपाल एससीसी महिला T20 को सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियाको किनरारा ओभरअलमा आज भएको खेलमा बहराइनलाई 8 विकेटले हराउँदै नेपाल सेमिफाइनलमा पुगेको हो। बहराइनले दिएको 25 रनको लक्ष्य नेपालले 3 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गर्न सक्यो। नेपालका लागि सीता राणा मगरले 4 रन जोड्न सकिन्। कविता गोवरले अभिजित 3 रन झारिन्। इन्दु वर्मा 0 रनमा आउट हुँदा कप्तान रविना छेत्री 0 रनमा अविजित रहन सकिन्। बहराइनकी पवित्र सेठी र बेल्सिटा बार्बोजाले एक विकेट लिन सफल भए। त्यसअघि पहिलो ब्याटिङ गरेको बहराइनले निर्धारित 7 ओभरमा 6 विकेट गुमाएर 14 रन बनाएको थियो। वर्षाका कारण खेल 7 ओभरमा झारिएको थियो। समूह बीमा नेपालको शीर्ष स्थानमा रहेको छ भने नेपालले 3 खेलमा 6 अङ्क जोडेको छ। नेपालले अन्तिम खेलमा मंगलबार हङकङसँग प्रतिस्पर्धा गर्नेछ। यसैगरी भर्खरै प्राप्त समाचार अनुसार सरकारले अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनी अमेरिकालाई जानकारी गराउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले एसपीपीमा सहभागी नहुने भनी अमेरिकालाई जानकारी गराउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। यसैगरी सरकारले नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई निलम्बन समेत गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले उनलाई निलम्बन गर्ने निर्णय गरेको ती मन्त्रीले हामीलाई जानकारी दिएका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। इन्धनमा अचाकली मूल्य वृद्धि विरुद्ध सडकदेखि संसदसम्म आक्रोश। सभामुखले गरे सरकारको ध्यान आकर्षण। भाव नघट्ने मन्त्रीहरूको प्रतिक्रिया। इन्धनको भाव बढेसँगै सरकारले बढायो अन्तर प्रदेशमा सवारी साधनको भाडा दर। काठमाडौँमा मनपरी पैसा उठाउँदै सार्वजनिक गाडी। वामपन्थी एकताका लागि वामदेव गौतम सक्रिय।
3 कम्युनिस्ट दललाई एक बनाउन तल्लीन, शनिबार ललितपुरमा बोलाए भेला। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग 4 महिनादेखि अल्पत्र छलफलका लागि दलहरूको प्राथमिकतामै परेन। र 4 वर्षको कार्यकालका लागि केन्द्रीय कार्यसमितिको निर्वाचन सम्पन्न, शेर्पा र नेमाङ बीच कडा प्रतिस्पर्धा हुने आकलन। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।